त्यसकारणले समयले हामीलाई साथ दिएको छ। धन्यवाद। गाउँ गाउँबाट उठौँ, बस्तीबाट उठौँ, टोल टोलबाट उठौँ, प्रतिगमनको विरुद्धमा उठौँ। कृपया ताली लगाइदिनु होला है त। वरिष्ठ नेता झलनाथ खनाल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ, शङ्कर समितिका संयोजक मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। ताली बजाएर झन्डा फहराएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दैछु। उपत्यकाका सबै सहरहरू मानव सागरले भरि बनाउँछ। केपी शर्मा ओलीको प्रतिगामी कदमको विरुद्धमा सिङ्गो देश आन्दोलित छ। आजको यो विशाल विरोध सभालाई विधिवत रूपमा सञ्चालन गरिदिनको निम्ति हाम्रा पार्टीका सर्दै नेता कमरेड लीलामणि पोखरेललाई म हार्दिक अनुरोध गर्दछु। शान्तिपूर्वक बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गरेको यो विरोध सभामा लाखौं जनसमुदायको उपस्थिति छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई, जुलुसमा आउनुभएका सबै मित्रहरूलाई, सबै साथीहरूलाई बसाउनको निम्ति अनुरोध गर्दछु। सबभन्दा पहिले तपाईहरु अगाडिको जुलुस, यो यतापट्टिको जुलुस अलि चाप भएको कारणले गर्दाखेरि त्यो करिडोर छोडिदिनु होला, अलिकति छोडिदिनुहोस्। यो जुलुसलाई यतापट्टि पठाउँ र थियौं हामीले तय गरेको नीति, कार्यक्रम, कार्ययोजना हाम्रो पार्टीले चुनावका बेलामा अगाडि सारेको घोषणा पत्र, नेपाललाई समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक सुरक्षा सहितको समाजवादको कार्यान्वयन गर्ने, देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्ने जिम्मेवारी राज्यको काँधमा हामीले दिएका थियौं। तर दुर्भाग्यवश हाम्रो देशको प्रधानमन्त्री खलल पुग्ने स्थिति पैदा भएको छ। हो, त्यसका कारणले त्यसलाई सच्याउनका निम्ति, प्रतिगमनलाई सच्याउनका निम्ति हामीले आन्दोलनको पार्टीकै तर्फबाट खड्गप्रसाद ओलीले देशघात गरे, जनघात गरे, पार्टीप्रति घात गरेका कारणले उनलाई हामीले हाम्रो पार्टीबाट निष्कासन गरिसकेका छौँ। प्रतिगमनलाई सच्याउन र साँच्चै मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र र अग्रगामी प्रगतिशील दिशामा अगाडि बढाउन, समाजवादको दिशामा अगाडि बढाउनका निम्ति हामीले यो अभियान चाल्नु परेको छ। विगतमा हाम्रा केही कमी कमजोरी भएका थिए होलान्, हामीले जनताका बीचमा भनेका छौँ। साथीहरूलाई यहाँ निम्ताएका छौँ, वक्ता साथीहरूलाई हामीले आग्रह गरेका छौँ, यो आन्दोलन एउटा सप्तरङ्गी आन्दोलन पनि बनोस्, सबै क्षेत्रका भावनाहरू पनि यो आन्दोलनमा व्यक्त हुन् भन्ने मनसायले विभिन्न क्षेत्रका वक्ताहरूलाई यहाँ, त्यसै गरी हाम्रो पार्टीका मैले अलिकति गल्ती गरेँ। हाम्रा दुईटी अध्यक्ष प्रमुख वक्ता हुनुहुन्छ, त्यसैले म आफ्नो गल्तीलाई सच्याउँदै यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। पार्टीका श्रद्धेय दुवै अध्यक्षहरू आजका यस कार्यक्रमका प्रमुख वक्ताहरू रहनु भएको छ। त्यसै गरी वरिष्ठ नेता, भूतपूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ मञ्चमा आसन गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय संघर्ष समिति, यो संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठ, सचिवालय सदस्य कमरेड नारायण काजी श्रेष्ठलाई आग्रह गर्न चाहन्छु। अब म
पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी अर्का प्रमुख वक्ता एवं पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, पार्टीद्वारा गठित केन्द्रीय संघर्ष समितिका संयोजक, पार्टी प्रवक्ता तथा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ प्रकाश, केन्द्रीय विभागका आदरणीय सभा अध्यक्ष कमरेडहरू, स्थायी कमिटीका सबै आदरणीय कमरेडहरू, केन्द्रीय समितिका सहयोद्धा सदस्य कमरेडहरू र यस कार्यक्रममा उपस्थित पत्रकार, स्वयंसेवक, सुरक्षाकर्मी तथा सहभागी सम्पूर्ण जनसमुदायमा म सबैभन्दा पहिला हार्दिक लाल सलाम, नमस्कार, लासो फ्याफुल्ला, जोजलप्पा र कासिनेली भन्न चाहन्छु। आज हाम्रो पार्टीद्वारा आयोजित यो विशाल जनसमुदाय विशाल जनसभामा हाम्रो पार्टीका दुईजना अध्यक्ष प्रमुख वक्ताको रूपमा हुनुहुन्छ भन्ने कुरा यहाँहरूको बिचमा पूर्व विदितै भइसकेको छ र अन्य हाम्रा वरिष्ठ नेता लगायतका कमरेडहरूले यहाँ बोल्नुहुनेछ। हामी सबैलाई थाहा छ केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो सरकारले नेपाली जनतालाई हामीले जुन कुरा दिने अपेक्षा राखेका थियौँ, खास गरिकन नेपाली जनताको करिब 7 दशक लामो सङ्घर्षद्वारा प्राप्त यो संविधान निर्माणपछि पहिलो पटक भएको सबै स्तरका निर्वाचनहरूपछि हाम्रो पार्टीले के महसुस गर्यो भने हामीले यो संविधानको कार्यान्वयन गर्नु छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु छ र नेपालमा राजनीतिक स्थिरता, सामाजिक न्याय सहितको सुशासन र हामीले राष्ट्रिय समृद्धिको अपेक्षा गरेका थियौँ। तर हाम्रै पार्टीका कुनै बेला अध्यक्ष रहनुभएका केपी शर्मा ओली, जसले अहिले यो मुलुकको प्रधानमन्त्रीको पद सम्हालिराख्नु भएको छ, उहाँले हाम्रो पार्टीले अपेक्षा गरे अनुरूपको कुनै पनि कामहरू गर्न चाहेनन्। त्यति मात्रै होइन, यो अन्तिम अवस्थामा आइसकेपछि उनले आफूलाई हुँदै नभएको अधिकारको प्रयोग गरेको नाममा प्रतिनिधि सभाको विघटन गर्यो, संविधानलाई च्यातचुत गर्ने काम गर्यो र लोकतन्त्रलाई धावा दिने काम गर्यो, जसको कारणले गर्दाखेरि हामीले अहिले यो केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले प्रतिनिधि सभाको असंवैधानिक विघटनको असंवैधानिक एवं प्रतिगमनकारी कदमको विरुद्धमा विभिन्न चरणका कार्यक्रमहरू गर्दै आउने क्रममा
आज हामीले तेस्रो चरणको एउटा उत्कर्षको कार्यक्रमको रूपमा यो विरोध सभा गरिरहेको कुरो यहाँहरूलाई जानकारी दिलाउँदै अरू सम्पूर्ण कुराहरू हाम्रा प्रमुख सभापतित्व ग्रहण गर्ने कुरा यहाँहरूको बीचमा सहर्ष जानकारी दिन चाहन्छु र लस्सो फ्याफुल्ला हुनेछ र मञ्चमा रहनुभएका आदरणीय वक्ताहरू र सम्पूर्ण नेतागणलाई उभिदिएर राष्ट्रिय गानमा श्रद्धा व्यक्त गर्नका निम्ति आदर व्यक्त गर्नका निम्ति अनुरोध गर्दछु। सुरु गरौँ। धन्यवाद। केन्द्रीय कमिटी सदस्य एवं काठमाडौँ महानगरपालिकाका इन्चार्ज उहाँलाई स्वागत मन्तव्य राख्नका निम्ति अनुरोध गर्दछु। वैधानिक र लोकतान्त्रिक कदमको विरुद्ध यो काठमाडौँको यो उपत्यकाको पवित्र लोकतान्त्रिक भूमिमा यहाँहरूलाई म भन्न चाहन्छु, यो त्यही भूमि हो, त्यही उपत्यका हो, यही ठाउँ हो जुन ठाउँबाट राणाशाहीलाई अन्त्य गरेको, यही काठमाडौँ हो जहाँबाट ज्ञानेन्द्रको तानाशाहीलाई पनि सदाको लागि अन्त्य गरेको थियो। आज फेरि हामी यसको लागि भेला भइरहेका छौँ। म यहाँ भन्न चाहन्छु, यो सरकारले हिजो काठमाडौँवासीको भावनामाथि ठेस पुर्याउने काम गरेको छ। हाम्रो यहाँको कुटी परम्परालाई समाप्त गर्ने गरी कुटी विधेयक ल्याएर हाम्रो सारा यहाँको सभ्यतालाई समाप्त गर्न खोजेको थियो। यो तानाशाही सरकारले काठमाडौँको कुटी व्यवस्थालाई समाप्त गर्नको लागि भूमाफियाहरूसँग मिलेर अध्यादेश मार्फत कुटी विधेयक ल्याउँदैछ भन्ने सुनेको छु। म यो सभाबाट यो मञ्चबाट खबरदार भन्न चाहन्छु, आज यो हाम्रो सांस्कृतिक सहर, यो सम्पदाले भरिपूर्ण भएको सहर, विश्वको पुरानो सहर मध्येको सहर, यो सहरको विकासको नाममा यसको मौलिकतालाई समाएर झ्याली बजाएर हामीले खेद्ने काम गरेका छौँ। आज यो केपी ओलीको निरङ्कुशताको विरुद्ध, असंवैधानिक कदमको विरुद्ध, अलोकतान्त्रिक कदमको तपाईलाई संरक्षक बनाएको थियो, संविधानको सुरक्षा गर्ने जिम्मेवारी दिएको थियो। तपाईले त्यसको सुरक्षा गर्न भएको हत्या र त्यो हत्या हुँदाखेरिको प्रहरी प्रशासनलाई मुखदर्शक बनाउने गृहमन्त्री ज्यू, त्यो गृहमन्त्री तपाईको प्रिय पात्र बनेको छ हो। म त्यति बेला न्याय विनय गर्नु भएछ कि मलाई पार्टीमा र सरकारमा काम गर्न दिएन र म उहाँलाई प्रश्न गर्न चाहन्छु। केन्द्रीय समितिको आह्वान गरिसकेको पौष 25 को बैठक अगावै उहाँले हठात प्रतिनिधि सभाको विघटन किन गर्नुभयो गर्न चाहन्छु। अब यहाँ महिलाहरूको सन्दर्भमा जसरी संविधान मिच्ने काम भयो, पार्टीभित्रको र सरकारको कामलाई ठिक ढङ्गले सञ्चालन गर्न नसकेपछि उहाँले नरह्यो 5-9 बजे बाँसुरी गरेर
देशको संविधानमाथि प्रहार गर्नुभयो। पार्टी विधान अनुसार चल्छ, देश संविधान अनुसार चल्छ। अनि संविधानै ध्वस्त पारेर उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र जो 7 दशक लगाएर नेपाली जनताले स्थापित गरेको थियो त्यसलाई उहाँले अँध्यारो 20 50 372 नम्बरमा फोन गरेर उहाँलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। अब म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अबको वक्ताको पालो छ हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कामरेड बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2000 कागजका अग्ला कदका प्रतिमाहरू मात्रै होइन कुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चालहरू छ हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ। महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण मलाई प्रश्न गर्न मन छ। र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद पुनः स्थापना नहुने कुरै छैन। यदि संसद पुनः स्थापना भएन भने त्यहाँ खड्ग प्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वानहरूले कानुन सम्बद्ध संविधान सम्बद्ध फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ। र मैले जाँदै 1 मिनेटमा भन्न चाहन्छु, यो खड्ग प्रसाद ओली व्यक्ति होइन, हामी व्यक्ति। त साथी क्रान्ति र प्रतिक्रान्तिको बारम्बार हुने पैठीचोरीमा विद्रोहको यो सागरमा ठिङ्ग उभिएको छु। मलाई वचन देऊ तिमी सधैँ सधैँ मेरो साथ हुनेछौ र फेरि अर्को जल्लादको मतियार बन्ने छैनौ। धन्यवाद। नाउ डाइभर्सन अथवा मतलब बबई फेरि डाइभर्सनमा डाइभर्ट गर्यौँ भने त्यो जहाज चल्ने पानी कहाँ हुन्छ? दिदीबहिनीहरू, क्रान्तिकारी जनसमुदाय, सभाका अध्यक्षद्वय, शीर्ष नेतागण र तराई पहाड हिमाल मधेसबाट आउनुभएका समस्त जनसमुदाय, युवा विद्यार्थी समस्तमा लाल सलाम। छोटो समयमा म तपाईँहरूको बिचमा 4वटा कुराहरू राख्न चाहन्छु। 7 दशक लामो सङ्घर्ष, निरङ्कुशताका विरुद्धको सङ्घर्षमा ठुलो त्याग र बलिदान, शान्तिपूर्ण सङ्घर्ष, जनयुद्ध सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान, हजारौँ घाइते, हजारौँ बेपत्ता भएर
प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधानलाई 5 गतेको प्रतिगमनको विरुद्धमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा एउटा कालो दिन अथवा कुको घटना घटाउनु भएको छ। नेपालको इतिहासमा 17 सालमा महेन्द्रले कु गरेको थियो, नेपालको इतिहासमा 59 सालमा ज्ञानेन्द्रले कु गरेको थियो र त्यो कुको पुनरावृत्ति गरेर चाहिँ पुस 5 गतेको दिन केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा गणतन्त्र र संघीयता धर्मनिरपेक्ष सहितको संविधानमाथि बलात्कार गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रतिगमनको विरुद्धमा आज नेपाली जनता सडकमा उत्रिएको छ। यो प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन। यो संसदको पुनर्स्थापना गरेर प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यतिखेर हाम्रो पार्टी सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर चाहिँ यो प्रतिगमनको विरुद्धमा र संविधानको रक्षाको निम्ति उभिनलाई आग्रह गरिरहेको छ। र यही क्रममा चाहिँ यतिखेर चाहिँ प्रतिगमनको कदमको बारेमा, संसदको विघटनको बारेमा पटक पटक यस्ता खालका तर्कहरू गरिरहेछन्। संविधानमा कुनै प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ, त्यसलाई खारेज गर्न चाहन्छौँ। हाम्रो सङ्घर्षको दोस्रो लक्ष्य हो। र तेस्रो, यो संविधान अन्तर्गत प्रधानमन्त्री 4वटा अवस्थामा पदमुक्त हुनेछन्। पहिलो, प्रधानमन्त्रीको निधन भएमा, दोस्रो अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रो प्रधानमन्त्रीले राजीनामा दिएमा र चौथो संसदको सदस्य। सुन्नुभयो ऋषि धमलाजी, तपाईँ त्यो अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्। लोकतन्त्रको रक्षा त हामी गर्छौँ नि, योभन्दा ठुलो उपहास त ठट्टाहरू के हुन सक्छ। तर यो फाँसीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फाँसीवाद 2टा ढङ्गले लागू हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याउने तरिका अहिले फाँसीवादको विकसित हुँदैछ। केपी ओली फासिस्ट हुन्। केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फाँसीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फाँसीवाद सहने छैनौँ। फाँसीवादको फाँसीवादको असफलता सुनिश्चित छ। र यसका निम्ति हामी सङ्घर्ष अगाडि बढाइराखेका छौँ। यो सङ्घर्षलाई हामी संयुक्त रूपमा अगाडि बढाउन चाहन्थ्यौँ। अहिले पनि हामी संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेस, जसपा लगायतका पार्टीहरूसँग पनि यो विषयमा छलफल वार्ता गरिराखेका छौँ। तर अहिले संयुक्त सङ्घर्ष हुन सकिराखेको छैन। तर त्यसो भए पनि हामी सबै अहिले सङ्घर्षमा छौँ, सङ्घर्षका कार्यक्रमहरू दिइराखेका छौँ र अहिले संयुक्त प्रहार केन्द्रित गरिराखेका छौँ। त्यति मात्रै होइन, सरकारको एउटा सानो गुट, जुन गुटले पनि यो प्रतिगामी कदमलाई संवैधानिक हो भनेर आँखा जुदाएर अगाडि सिट ठाडो पारेर जनताको अगाडि, विश्वको अगाडि भन्न सक्दैन, त्यो गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय छ, एकताबद्ध भएर आन्दोलन गरेको छ। त्यसैले संयुक्त घोषणा आन्दोलनको नभए पनि एकीकृत आन्दोलन अगाडि बढिरहेको छ। सिङ्गो देश आन्दोलनमय छ र यो आन्दोलनले प्रतिगमनलाई असफल पार्ने, संसदलाई क्रियाशील बनाउने, संविधानलाई र लोकतन्त्रलाई प्रभावकारी रूपमा फेरि अगाडि बढाउने काम गर्नेछ भन्ने कुरा सुनिश्चित छ। र यस क्रममा यहाँ उपस्थित हुनुभएका लाख जनसमुदायसम्म म एउटा अपिल गर्न चाहन्छु। नेपाली जनताले यो संविधान र लोकतन्त्रपछि निश्चित रूपमा अघि मैले भने सामाजिक आर्थिक रूपान्तरको अपेक्षा गरेका थिए, सामाजिक न्यायसहितको समृद्ध मुलुकको अपेक्षा गरेका थिए। समाज अन्तर्गत जनताले जनादेश पनि दियो र त्यो जनादेश अन्तर्गत हाम्रो सरकार बन्यो। तर हामीले पार्टी नेतृत्वमा र सरकारको नेतृत्वमा अत्यन्तै सत्तालोलुप, पदमुखी, निरङ्कुश, स्वेच्छाचारी व्यक्तिलाई जिम्मा लगाउन पुगेको कारणले गर्दाखेरि
नेपाली जनताको अपेक्षा र हामीलाई दिएको समृद्धिको जिम्मेवारी हामीले पुरा गर्न सकेनौँ। त्यसको निम्ति म पार्टीको तर्फबाट त्यस निम्ति हाम्रो पनि कमजोरी स्वीकार गर्दै त्यस्तो व्यक्तिलाई पार्टी र सरकारको नेतृत्व गर्दा हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। हामीले यो देशमा यत्रो ठुलो युगान्तकारी परिवर्तन पछाडि गर्न सकिएन। आइन्दा म यी कुरा कबुल गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट कि प्रतिनिधित्व पुनर्स्थापना भई हाम्रो सरकार बनाएमा वा त्यस पछाडिको संवैधानिक क्रियान्वयनको प्रक्रियामा अगाडि बढ्ने स्थितिमा हामी भन्छौँ र घुसखोरीका दिनहरू अन्त भए भनेर कदम चाल्नेछौँ र नयाँ सिलसिला सुरुवात गर्नेछौँ। हामी आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, पिछडेको क्षेत्रको जनता सबैलाई समानुपातिक समावेशीको नीतिलाई व्यवहारमा लागू गर्न प्रयत्न गर्नेछौँ। त्यति मात्र होइन, अत्यन्तै अपमानित र पीडित भएको दलित समुदायलाई अतिरिक्त विशेषाधिकारको दिशातिर लैजान हामी पहल गर्नेछौँ। नागरिकताको क्षेत्रमा अहिलेसम्म पनि नागरिकता नपाउनेलाई नागरिकता ऐन छिटो ल्याएर नागरिकता दिने हामी नीति अगाडि बढाउनेछौँ। शिक्षा, स्वास्थ्यलाई राज्यले तर केपी ओलीजी र केपी ओलीका समर्थक साथीहरू सभा कस्तो हुन्छ आउनुहोस्, प्रदर्शनी सभामा आउनुहोस्। किसान परिवारबाट आउनुभएको छ। हाम्रो देशमा कृषि क्रान्ति गर्नु छ, भूमि सुधार गर्नु छ। कोही यो 3 वर्षसम्म केपी ओलीले भूमि सुधारको पनि उच्चारण गरेनन्, कृषि क्रान्तिको पनि उच्चारण गरेनन्। त्यस कारणले हामी समाजवादी कृषि कसरी निर्माण गर्ने त्यो दिशातर्फ सोच्दैछौँ। हामी हाम्रो देशलाई कसरी औद्योगिकरण गर्ने, समाजवादी उद्योग धन्दाहरू कसरी विकास गर्ने, हामी त्यो बारेमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले समाजवादी शिक्षा कसरी निर्माण गर्ने, सम्पूर्ण हाम्रा बालबालिकाहरूलाई निःशुल्क पढाउन सक्ने व्यवस्था कसरी गर्ने, हामी त्यसको बारेमा अगाडि बढ्न चाहन्छौँ। शाहीलाई धुलो छटायौँ, हामीले नै शाही शासनलाई निमित्यान्न पार्यौँ, हामीले नै गणतन्त्र ल्यायौँ, हामीले नै सङ्घीयता ल्यायौँ। केपी ओलीलाई गणतन्त्रसँग पनि माया छैन, सङ्घीयताप्रति पनि कुनै उनलाई अपनत्व बोध छैन, उनी समावेशिता पनि मन पराउँदैनन्। त्यस हुनाले केपी ओली बनाउनका लागि हो, पार्टीमा योग्य सक्षम व्यक्तिहरूलाई अगाडि बढ्ने मौका दिनका लागि हो। नयाँ पुस्ताहरू तयार भइरहनु भएको छ। नयाँ पुस्तालाई हामी त्यो नेतृत्व बिस्तारै हस्तान्तरण पनि गर्नेछौँ। तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमतालाई हामीले पनि देखिरहेका छौँ। यो सिङ्गो भवसागर जसरी ओर्लिएको छ, हाम्रो पार्टीका सबै ठाउँका कमिटीहरू जसरी क्रियाशील हुनुभएको छ, यस बिचमा हामीले एकताका कतिपय कामहरू पुरा गर्न सकेका छैनौँ। त्यो पनि हामी छिटै पुरा गर्नेछौँ र सिङ्गो पार्टीलाई हामी पार्टीलाई विधानसम्मत ढङ्गले, पार्टीलाई विधिसम्मत ढङ्गले अगाडि बढाउने हामी तपाईँहरूका सामु फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस हुनाले हाम्रो एकता र समझदारी पार्टीलाई विचारको जगमा खडा भएर भएको छ, विधिको जगमा उभिएर खडा भएको छ र पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जान, देशभक्तिको भावनामा अब हामी उत्प्रेरित भएर अघि बढ्न, लोकतन्त्रको मूल्य र मान्यतालाई सम्मान गर्न र शान्तिपूर्ण ढङ्गले नै प्रतिस्पर्धाको माध्यमबाट नै हामीले जनताको विश्वास जित्ने यो मान्यताको आधारमा हामी अघि बढ्ने हाम्रो अठोट छ, हाम्रो सङ्कल्प छ। त्यस हुनाले एमाले एक हौँ भने नारा दिएका छन् भने त्यो एमाले केपी ओली एमाले होइन, केपी ओली बिमाले भइसके, एमाले यहाँ छ। त्यस हुनाले त्यो बिमालेमा जाने होइन, त्यो अब सबै खुलिसक्यो, त्यो पनि माले पनि छैन त्यहाँ। मैले भनिसकेँ ओली फाउन्डेसन बाहेक केही पनि छैन। त्यस हुनाले एमाले भन्नुभएका पुराना साथीहरूलाई भन्न चाहन्छु, भ्रममा नपर्नुहोस्। केपी ओली कहिले पनि मालेका नेता भएका थिएनन्। यी यहाँ छिरे, यसलाई तहस नहस पार्ने काम गरे। त्यस हुनाले उनी सन्की हुन्, उनको वास्तवमा सृजनात्मक रचनात्मक सोच छैन। उनको भ्रममा कोही पनि नपर्नुहोस्। मैले हिजो मात्रै एकजना
प्रतिनिधि सभाका सदस्यले आएर मलाई सुनाउनु भयो। म त पहिलेदेखि नै सही विचारको पक्षमा रहेको छु। अस्ति भर्खरै एकजना कार्यकर्ता आउनुभयो, यही सभामा सामेल हुनुभएको थियो 9 गतेको सभामा। पछि केपी ओलीको सभामा पुग्नु भएछ। अलिकता ठाकठुक परेको कारणले गर्दाखेरि फेरि महसुस गर्नुभयो र भन्नुभयो असली पार्टी, सही विचार बोकेको पार्टी यही पार्टी हो। त्यस हुनाले अलिकता म भड्केर त्यहाँ गएँ। म फेरि आफ्नो मूल घरमा फर्केको छु। मूल घर यही हो, त्यो मूल घर होइन। त्यस हुनाले तपाईँहरू कुनै भ्रममा नपर्नुहोस्। हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, पार्टीलाई अगाडि बढाउनेछौँ। देश डबल भन्दा पनि ट्रेबल भन्न सकिने, ट्रिपल भन्न सकिने लाखौं जनता त्यहाँ पनि चाहिएको होइन। हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनता